सुरु गर्नु सर। कविता बन्न सकेन। मैले नेपाल आमालाई शिरमा राखेर कविता लेखेँ। पुस्तक सुन्दरता र प्राकृतिक सुन्दरता र सम्पदाको बारेमा कविता लेखेँ। ताल तलैया झरना र छहरालाई समेटेर कविता लेखेँ। हिमाल पहाड बेसी दुन र तराईका कविता लेखेँ। बहुजाति भाषा धर्म संस्कृति र भाइचाराका कविता लेखेँ। तर मेरो कविता जस्तो बन्न सकेन। मैले इतिहासका पाना पाना केलाएर कविता लेखेँ। नेपाल देश निर्माणमा एकीकरणका कविता लेखेँ। वीर गाथाका थुङ्गा थुङ्गा गाँसेर कविता लेखेँ। महिला बालक र वृद्धका पसिनाले कविता लेखेँ। कविताका लागि हजारौं निहत्याका रगतले कविता लेखेँ। तर पनि मेरो कविता जस्तो बन्न सकेन। टिस्टादेखि काङ्गडासम्मका कविता लेखेँ। मलाउ पुगेर भक्ति थापाको समाधिका कविता लेखेँ। नाला पानी किल्ला र बलभद्र कुँवरका कविता लेखेँ। नाहान र जैथकका कथामा रणजोरका कविता लेखेँ। अल्मोडा सुरजगढ र देउथलका कविता लेखेँ। तर किन हो मेरो कविता जस्तो बन्न सकेन। कोशी गण्डकी कर्णाली र महाकालीका कविता लेखेँ। पशुपति नगर सुस्ता महेशपुर र काला पानीका कविता लेखेँ। एउटा राजादेखि हजारौं राजा महाराजाका कविता लेखेँ। सहमतिका नाममा देश चुस्ने जुका र धमिराका कविता लेखेँ। त्यही एउटा कविता लेख्न बाँकी थियो। विक्रम सम्वत 2078 साल फागुन 15 गतेको कालो दिन। 15 गतेको कालो दिन संसदीय पोखरीमा पौडिएको यामसिसी त्यो पनि लेखियो। तर पनि मेरो कविता जस्तो बन्न सकेन। धन्यवाद। कति राम्रो मिठो कविता सुनाउनु भयो। दर्शक श्रोता, आज हामी रङ्गभूमि युट्युब च्यानल मार्फत लमही नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। लमही नगरपालिका 5 नम्बर 3 नम्बर उहाँको घर हो। लमही नगरपालिका वार्ड नम्बर 3 घर निमबहादुर नाम हो। थापा उहाँको थर। प्रतिभाका खानी उहाँ त धेरै छन् है। यहाँ के लेख्नुभयो साहित्यमा छन् कहाँ लाई आफ्नो परिचय सहित केही। मेरो नाम निमबहादुर थापा। अनि मैले साहित्य लेखनमा पछाडि नुरदेव पनि लेख्ने गरेको छु। मेरो घर लमही नगरपालिका वडा नम्बर 3 बनगाउँमा। मेरो जन्म विक्रम सम्वत 2012 साल असोज 6 गते तत्कालीन माझकोट गाउँ पञ्चायत वडा नम्बर 4 उपल्लो दम्ती प्युठानमा भएको हो। र म विक्रम सम्वत 2033 सालदेखि 2051 सालसम्म नेपाली सेनामा जागिर सेवा गरेँ राष्ट्रिय सेवकको रूपमा। 51 देखि म अब यही घरमा नै बसिरहेको छु। मैले आफ्नो निजी व्यवसायको साथसाथै पत्रकारिता, साहित्य, समाजसेवा 5 वर्ष 54 देखि 59 सम्म वडा अध्यक्षको भूमिका पनि निर्वाह गरिसकेको छु। त्यही अवधिमा म राष्ट्रिय गाउँ विकास समिति राष्ट्रिय महासङ्घको सदस्य सचिव, दाङको सदस्य सचिव रहेर पनि काम सम्पादन गरियो। र अहिले पछिल्लो समय अब राजनीतिक लेख आलेखहरू भन्दा साहित्यतिर लागेर साहित्य लेखनमा छु। अहिलेसम्म मैले निस्तो सामाजिक उपन्यास, लाजवन्ती कविता सङ्ग्रह, सम्पादकीय सङ्गालो, त्यो सम्पादकीय सङ्गालो भनेको करिब 500-600 जति देउखुरी साप्ताहिक हुँदै दैनिक पत्रिका निकालियो। र त्यसमा मैले हुन त मलाई प्रबन्ध निर्देशक भनिएको थियो, तर सम्पादकीय मैले लेख्थेँ। र त्यही सम्पादकीय सङ्गालो 60 वटाको सम्पादकीय सङ्गालो। त्यसपछि यहाँ अर्नवाम हुनुहुन्थ्यो एकजना, अहिले बित्नुभयो, स्वर्गीय टोलबहादुर कुमालको जीवनीमा आधारित आत्मकथा। त्यसपछि काठमाडौँ बाँसबारी धारापाटीमा रहनुहुने रामबहादुर थापाको जीवनीमा आधारित आत्मकथा। त्यसपछि बिठ्याई सामाजिक उपन्यास। अनि 7औँमा मैले 24 वटा पुस्तकहरू अरूका विद्वान लेखकहरूका पुस्तक र एउटा भुइँयार भन्ने फिल्म
को समीक्षा गरेको 7औँमा मैले त्यो गरेँ र 8औँ नम्बरमा म नाका क्षेत्रमा दाङको र बाँकेका गरी 42-43वटा नाका पैदल यात्रा गरेपछि लेखिएको नाकावासीका सपना मेरो 8औँ कृति हो, जो अब राप्ती साहित्य परिषदबाट पुरस्कृत पनि भएको कृति हो र मसँग अलि 3-4वटा जति पाण्डुलिपिहरू अर्थात् कम्प्युटर टाइप गरेर राखेका साहित्यिक कृतिहरू छन् र त्यसलाई प्रकाशन चाहिँ क्रमशः गर्दै जाने मेरो लक्ष्य छ। अब म खास गरिकन अब यति नै हो र मैले मेरो आफ्नो परिचयको सँगसँगै यहाँ नुरदेवको प्रसङ्ग सुरुमै राख्नु भएको छ। नुरदेव के हो भने मेरो अनुराधा नक्षत्र, मेरो ज्येष्ठ पिता स्वर्गीय कप्तान नरबहादुर राणाकालीन कप्तान हुनुहुन्थ्यो। उहाँ कप्तान नरबहादुर थापाले मलाई सबैले निमे निमे भन्ने, अनि निमे होइन उसको नाम, नानी नेनु अनुराधा नक्षत्र, रात्रिकालीन चौथो प्रहरको नामले उसको नाम नुबाट उच्चारण हुन्छ र उसको नाम नुरदेव हो भनेर सानोमा भन्नुहुन्थ्यो र उहाँले जहिले पनि नुरदेव नै भनेर मलाई पुकार्नु भयो। अनि मैले उहाँको स्मरणका निमित्त मैले साहित्यिक उसमा चाहिँ नुरदेव भनेर लेख्ने गरेको छु।